पाठ्यक्रममा यसलाई तपाईको नराख्नु, अरू सरकारी निकायका चाहिँ सिम्बोलहरू राख्ने ठाउँमा यसलाई नराख्नु केपी ओलीकै समयमा हो। यो सबै कुरा छलछाम र षड्यन्त्र थियो। यो भनेको इन्डियालाई घुर्क्याउने र मलाई नै प्रधानमन्त्री बनाइराख है, नभए तिम्रा विरुद्ध म जनतामा भ्रम छर्न सक्छु भनेर सन्देश दिने बाहेक अर्को कुनै पनि काम थिएन। यो नाटक मात्रै थियो, 100% नाटक। यो नाटक मात्रै थियो। हामीले हाम्रो वास्तविक नेपालको नक्सा भनेको काङ्गडादेखि टिस्टासम्मको हुन्छ। एउटा देशको प्रधानमन्त्री अर्को देशको खुफिया तन्त्रको प्रमुखसँग राति 12 बजे एक्लै परराष्ट्र मन्त्रालयको एउटा कर्मचारी नराखिकन भेट्न मिल्दैन प्रधानमन्त्रीले। विदेशी कूटनीतिक नियोगका मान्छेहरूदेखि लिएर खुफिया तन्त्रको मान्छेसम्मलाई यसले के देखायो भन्दा त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्थ्यो उहाँ त्यो इन्डियन खुफिया तन्त्रको नेपाल स्थित प्रमुख कर्मचारी हुनुहुन्थ्यो र त्यो कर्मचारीको हैसियतमा उहाँले राति 12 बजे आफ्नो बोसलाई आफ्नो प्रगति विवरण बुझाउनु भयो। कुरा यति नै हो। अनि यस्तो अवस्थामा अहिले आएर नाटक गरेर यो सरकारले बोलेन, त्यो सरकारले बोलेन, बोल्ने को छ? सञ्चार माध्यमहरू पनि छन्। चुनौती दिएर भन्छु, नेपालका सबै मेनस्ट्रिम भनिएका सञ्चार माध्यमहरू, हामीले त पटक पटक यही स्टुडियोमा छलफल गरेका छौँ, कसले विरोध गर्यो? विदेशी तपाईँको स्वाधीनता दिवसका दिन विज्ञापन छापेर चल्ने नेपालको मिडिया। एमसिसी पास गर्नै छ रे, ओलीले गर्नु र देउबाले गर्नु, गगन थापाले गर्नु र योगेश भट्टराईले गर्नु, के फरक छ? जसले सोझै भन्छ एमसिसीले नेपालमा सरकार छैन, नेपालका लागि सरकार भनेको इन्डियन सरकार हो भनेर लेखेको छ। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा केही दिन अगाडि मात्रै हाम्रो भूमि लिपुलेकको बारेमा, अर्थात् लिपुलेक भएर बाटो विस्तार भइरहेको कुरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हल्द्वानीमा एउटा कार्यक्रममा बोले। त्यसपछि हाम्रो सरकारले कुनै धारणा बनाएको छैन। हाम्रो भूमिबाट भारतले खुल्लम खुल्ला रूपमा बाटो विस्तार गरिरहेका छौँ भन्दा पनि सरकारले बोलेन, परराष्ट्र मन्त्रालयले बोलेन। परराष्ट्र मन्त्रालयको के काम हो भन्ने कुरा आम जनताले बुझ्न सकेका छैनन्। आज हामी यी पाटोमा संवाद गर्छौँ। त्यसैगरी जुन किसिमले संवाद हुनु पर्थ्यो त्यो संवाद भारतसँग किन हुन सकेन? लामो समयदेखि यो कुनै 2-4 दिनको विवाद होइन, वर्षौं वर्षदेखिको विवाद हो। गत वर्ष मात्रै लिम्पियाद्वारा लिपुलेक लगायत नेपालको नक्सा सार्वजनिक गर्यो, तर आज कुनै पनि पार्टीहरू बोल्न सकेका छैन। भारतले पटक पटक बोलिराख्दाखेरि पनि नेपालले न त संवाद गर्न सकेको छ, न खुल्लम खुल्ला रूपमा पार्टीहरूले बोल्न सकेको छ। आज हामी यो पाटोमा विशेष गरेर संवाद गर्छौँ। किन नेपालको भूमि जोगाउनको लागि सरकार लागि परेको छ? देशका पार्टीहरू किन भारतसँग बोल्न सक्दैनन्? आज हामी विशेष गरेर यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी सम्पदामाथि जुन किसिमको दोहन भइरहेको छ, एकाएक बतासम्मको रहस्य बाहिर आएको छ, योसँग जोडेका व्यक्तिहरू किन कानुनी कठघरामा पर्न सकेन, अर्थात् पर्दैनन्? पटक पटक आज बतासम्मको आयो। योभन्दा पहिला ओम्नी समूह थियो, धेरै समूहहरू एकपछि अर्को गरेर बाहिर आए, तर कुनै पनि समूहसँग जोडेका व्यक्तिहरू कानुनी कठघरामा परेन। त्यसैगरी ललिता निवासका घटनाक्रमहरू पनि पटक पटक आउँछ, फेरि बिस्तारै विलय हुन्छ, फेरि आउँछ, फेरि विलय हुन्छ। कारण के हो? आज हामी यी पाटोमा पनि संवाद गर्नेछौँ। त्यसैगरी एमसिसीको बारेको बहस लामो समयदेखि देशलाई तरङ्गित बनाउँदै आएको छ। देशका शीर्ष नेताहरू एकले अर्कोलाई आरोप मात्रै लगाइरहेका छन्। हिजोको सरकारले गरेको कारणले गर्दा अब हामीले पास गर्नुपर्छ। हिजो एमसिसीको पक्षमा हुने फेरि आज विपक्षमा देखिन्छ। कोही एमसिसीलाई सत्ताको पासो बनाइरहेका छन्, सत्ताको लागि एमसिसीलाई माथि उठाइरहेका छन्। कसैले एमसिसीलाई देशघाती भनिरहेका छन्, कसैले संशोधन गरेर पास गर्नुपर्छ, कसैले पास गरिनु हुँदैन भन्ने बहस चलिरहेको छ। वास्तविकतामा टेकेर कसैले पनि बोल्न सकेको अवस्था देखिँदैन। आम जनताले अझ भन्नै पर्दाखेरि यो सन्धि हो कि अनुदान हो भनेर स्पष्ट हुन सक्ने अवस्था देखेको छैन। आज हामी यो 3वटा पाटोमा रहेर संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल तथा उन्नत लोकतन्त्र पार्टीका संस्थापक स्वागत नेपाल। आज उहाँसँग हामी विशेष संवाद गर्छौँ। अब भने संवादको लागि उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धेरै धन्यवाद। लिपुलेकको बारेमा तपाईँ धेरै बोल्नुहुन्छ। देश र राष्ट्रप्रति तपाईँको धारणा पटक पटक आउँछ।
भारतले खुल्लम खुल्ला रूपमा यसपटक पनि भारतकै प्रधानमन्त्रीले एउटा कार्यक्रममा लिपुलेकबाट बाटो विस्तार गरिरहेका छौँ भनिराख्दाखेरि पनि सरकारले कुनै किसिमको धारणा नबन्नुलाई कसरी लिनु भएको छ तपाईँले? पहिलो कुरा त योभन्दा अगाडि नेपालले जुन नक्सा सार्वजनिक गर्यो त्यो नक्सा सार्वजनिक गरेको विषयमा धेरैले दीपावली मनाए। हामीले त्यति बेला यो छलछाम हो भनेका थियौँ। त्यतिखेर तपाईँहरूले हो त्यो षड्यन्त्र हो भनेका थियौँ। त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार नगरिकन सरकारमा त्यति धेरै अध्ययन गरेका मान्छेहरू थिएनन् र सल्लाह दिएनन् कि त्यो बेग्लै कुरा थियो। तर हो के भने तपाईँ र मेरो घरको बिचमा सात सिमानामा विवाद भयो भने यहाँनेरि तपाईँको यहाँनेरि मेरो हो भने मैले एक्लै पनि मेरो नक्सा कति हो भनेर कन्फर्म गर्न पाउँछु तपाईँको र मेरो घरको जग्गाको विवादमा। त्यस्तै देशहरूको पनि सिमानामा विवाद भयो भने एक्लै पनि निश्चित गर्न चाहिँ सक्छ। तर तपाईँको र मेरो विवादमा हामीले एक्लै निश्चित गर्यो भने पहिला अमिन बोलाएर सरकारी अमिनै पनि एक्लै निवेदन दिएर बोलाउन सकिन्छ। अनि ती सरकारी अमिनले निश्चित गरिएको सिमाना जो उसले प्रिन्ट पनि तयार गर्छ र अनि सिग्नेचर गर्छ, पछि अदालतमा विवाद पुग्यो भने त्यही देखाउन सकिन्छ प्रमाणको रूपमा। हो यस्तै देशहरूको बिचमा सिमानासँग सम्बन्धित विवाद भयो भने एक्लै पनि निवेदन दिएर बोलाएर आफ्नो सिमाना कन्फर्म गर्ने विधि के हो भन्ने बारेमा बिचरा केपी ओलीका कोही सल्लाहकार रहेनछन्। अन्तर्राष्ट्रिय कानुन प्रक्रिया पुरा गरेर कसरी आफ्नो चाहिँ नक्सा निश्चित गर्नुपर्छ, पछि विवाद अर्कोले झिक्यो भने हेर्नुहोस् यो हाम्रो नक्सा भनेर देखाउन सकियोस् अदालतमा तपाईँ र मेरो विवाद जस्तै। त्यो भनेको इन्टरनेसनल बोर्डर रिसर्च युनिट इब्रूमा निवेदन दिएर त्यो इब्रूको सदस्यहरूलाई राखेर एक्लै पनि निश्चित गर्न सकिन्थ्यो। हो यो प्रक्रिया पुरा नगर्नु, त्यसपछि पाठ्यक्रममा यसलाई तपाईँको नराख्नु, अरू सरकारी निकायका चाहिँ सिम्बोलहरू राख्ने ठाउँमा यसलाई नराख्नु केपी ओलीकै समयमा हो यो सबै कुरा छलछाम र षड्यन्त्र थियो। यो भनेको इन्डियालाई घुर्क्याउने र मलाई नै प्रधानमन्त्री बनाइराख है, नभए तिम्रा विरुद्ध म जनतामा भ्रम छर्न सक्छु भनेर सन्देश दिने बाहेक अर्को कुनै पनि काम थिएन। यो नाटक मात्रै थियो, 100% नाटक, यो नाटक मात्रै थियो। हामीले हाम्रो वास्तविक नेपालको नक्सा भनेको काङ्गडादेखि टिस्टासम्मको हुन्छ। यो हो हाम्रो नक्सा। हामी स्वयंले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर यसको लोकेन्द्र ओलीज्यूले यसको चाहिँ नेतृत्व गर्नुभएको छ स्वतन्त्र कानुन व्यवसायीहरूको तर्फबाट। सर्वोच्च अदालतले नेपालले टिस्टा र काङ्गडासम्मको भूमि दाबी गरेर अन्तर्राष्ट्रिय अदालत जान सक्ने आधारहरू रहेछन्, प्रमाणहरू रहेछन्, यसमा किन अन्तर्राष्ट्रिय अदालत नगएको, इब्रूलाई राखेर किन सिमाना निश्चित नगरेको कारण देखाऊ भनेर सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाएको आज 1.5 वर्ष पुग्यो। नेपालको कुनै सञ्चार माध्यमले यो समाचार बनाए? सब विदेशीबाट सञ्चालित छन्। हेर्नुहोस्, इन्डियन स्वाधीनता दिवसका दिन, इन्डियन स्वतन्त्रता दिवसका दिन नेपालका राष्ट्रिय दैनिकमा फुल पेजमा यति यति एक पेजको विज्ञापन छाप्छन् र इन्डियनको पैसाबाट चल्छन्। संसारको कुनै यस्तो देश छैन नेपाल जस्तो जसले अर्कै देशको स्वतन्त्रता दिवसको दिन विज्ञापन छापोस् र पैसा कमाएर खाओस् पत्रकारहरूले। नेपाल मात्रै त्यस्तो देश हो संसारमा जहाँ हामीले नेपालको सम्बन्धमा, स्वाधीनताका सम्बन्धमा आज मात्रै होइन नि, म पत्रकारिता गर्दाखेरिदेखि पनि 47 देखि म मेन स्ट्रिम पत्रकारितामा थिएँ। 57 सालदेखि मैले रेगुलर यो सिमानाको विषयमा फलोअप गरेर छापिरहेको थिएँ, समाचार प्रकाशित गरिरहेको थिएँ, लेखिरहेको थिएँ। यो विषय मैले लगभग तपाईँको चाहिँ 61 सालतिर आएर मात्रै जब मैले पूर्ण रूपमा पत्रकारिता छोडेर म कानुन कर्ममा लागेँ अनि छोडेँ। हेर्नुहोस्, योगी नरहरिनाथज्यूले त्यति बेला सर्वोच्च अदालतमा नेपालको वास्तविक मानचित्र कुन हो प्रस्तुत गर भनेर सर्वोच्च अदालतमा हालेको रिटमा नि रामजी विष्टहरू लगायतले मैले फलो गरेको त्यति बेलादेखि छु है। 41-42 सालदेखिको यो प्रसङ्ग उठेको हो नि। त्यो नेपालको मानचित्र सर्वोच्च अदालतमा प्रस्तुत गर भनेर भन्दा एउटा पनि सरकारले प्रस्तुत गरेन, कम्युनिस्ट सरकारहरूले पनि। किन? पछि जवाफ दिँदाखेरि त्यसको 16 वर्ष पछाडि सर्वोच्च अदालतलाई सिंहदरबार जलेको बेला त्यो पनि जल्यो भनेर झुटो जवाफ दिए, जबकि अहिले पनि नेपालको असली मानचित्र ब्रिटिस लाइब्रेरीमा छ, आइसकेको छ सार्वजनिक। हेर्नुहोस्, हामीले यी विषयहरू उठाएर
अन्तर्राष्ट्रिय अदालतमा गएर नेपालको सिमानालाई निश्चित गर्न सकिन्छ। यसरी विश्वका धेरै मुलुकहरूले गरेका छन् इब्रुको अन्डरस्ट्यान्डिङमा। हामी त्यतातर्फ नजाने किन? यी लुरेहरू जसको मनमा तपाईँको चाहिँ हरि छैन र जसको मनमा हिम्मत छैन, गट्स भन्छ इङ्ग्लिसमा नि, त्यो छैन र सरकारको प्रवक्ता भइसकेको सञ्चार मन्त्री नै जो पहिला पर्चाकारिता गर्थे उनले के भने, नेपालको हितको सवालमा हामीले बोल्यौँ भने हामीलाई अमेरिकाले इन्डियाले सुलेमानी बनाइदिन्छ भने यस्ता कायरहरू जसको वीर्य संस्कृतमा वीरतालाई पनि भन्छ, जन्मको उद्भवलाई पनि भन्छ, त्यो माथि नै शङ्का छ। ऊ एउटा कायर भयो होला, सारा नेपालीलाई कायर बनाउने, हामीले जान सक्ने, खोज्न सक्ने वैधानिक ढङ्गले वैश्विक कानुनी मापदण्डहरू पुरा गरेर जाने बाटोहरूमा न यिनले पढेका छन्, न पढेका मान्छेलाई सल्लाहकार बनाउँछन्। हामी म भने होइन है, अझै धेरै मान्छेहरू हुनुहुन्छ युनिभर्सिटीमा, तपाईँको चिफ प्रोफेसरहरू हुनुहुन्छ, बुद्धिनारायण श्रेष्ठज्यू जस्तो मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिन सकिन्थ्यो नि। ल्याएको छ एउटा 54 कार्यकर्तालाई परराष्ट्र विज्ञ बनाएर, अर्को कसलाई बनाएर, अनि काम हुन्छ त। त्यसो भएको हुनाले यो त्यति बेलादेखि छलछाम थियो। अब एउटा देशको प्रधानमन्त्री अर्को देशको खुफिया तन्त्रको प्रमुखसँग राति 12 बजे एक्लै परराष्ट्र मन्त्रालयको एउटा कर्मचारी नराखिकन भेट्न मिल्दैन प्रधानमन्त्रीले। विदेशी कूटनीतिक नियोगका मान्छेहरूदेखि लिएर खुफिया तन्त्रको मान्छेसम्मलाई यसले के देखायो भन्दा, त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली जो हुनुहुन्थ्यो उहाँ त्यो इन्डियन खुफिया तन्त्रको नेपाल स्थित प्रमुख कर्मचारी हुनुहुन्थ्यो र त्यो कर्मचारीको हैसियतमा उहाँले राति 12 बजे आफ्नो बोसलाई आफ्नो प्रगति विवरण बुझाउनु भयो। कुरा यति नै हो। अनि यस्तो अवस्थामा अहिले आएर नाटक गरेर यो सरकारले बोलेन, त्यो सरकारले बोलेन, बोल्ने को छ? सञ्चार माध्यमहरू पनि छन्। चुनौती दिएर भन्छु, नेपालका सबै मेनस्ट्रिम भनिएका सञ्चार माध्यमहरू, हामीले त पटक पटक यही स्टुडियोमा छलफल गरेका छौँ, कसले विरोध गर्यो? विदेशी तपाईँको स्वाधीनता दिवसका दिन विज्ञापन छापेर चल्ने नेपालको मिडिया। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा अर्को देशको राजदूत आउँदाखेरि त्यो राजदूतले आफ्नो दूतावास भएको चौकिल्ला बाहिर जाँदा परराष्ट्र मन्त्रालयको अनुमति नलिकन जान पाउँछ। नेपालको दूतावास जहाँ जहाँ छ नि, त्यो दूतावास भएको ठाउँबाट चौकिल्ला बाहिर जाँदाखेरि परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। यहाँ मुस्ताङमा गएर तपाईँको चाहिँ विद्यालय उद्घाटन गरिरहेछ विदेशी राजदूतले, सप्तरीमा गएर विद्यालय उद्घाटन गरिरहेको छ, एम्बुलेन्स बाँडिरहेछ, पत्रकारहरू पछि पछि लागेर समाचार बनाइरहेछन्। एउटा पनि पत्रकारले सोध्दैन परराष्ट्र मन्त्रालयको अनुमति लिएर आयौ, यहाँ जानकारी छ हाम्रो सरकारलाई, तिमी किन यो चाहिँ विद्यालय उद्घाटन गर्दै र एम्बुलेन्स बाँड्दै हिँडेका छौ? सोध्छ कसैले? सब पालित, सब पोषित यस्तो अवस्थामा तपाईँ र मैले मात्रै छलफल गरेर के हुन्छ? दिग्भ्रम सिर्जना गरिएको छ अनि मान्छे दीपावली मनाएर बसेका छन्। चरमा जानु पर्यो नि, चर भन्छ क्या संस्कृतमा, फाउन्डेसन इङ्ग्लिसमा, फाउन्डेसन के छ त्यहाँ हेर्नु पर्यो नि। त्यो भएको हुनाले यो सब भुलभुलैया नाटकहरूमा चाहिँ भर पर्नुको कुनै पनि उ छैन। हामीले यही विषयमा विरोध गर्दा हामीले हालेको मुद्दा अहिले पनि खेपिरहेछौँ। हेर्नुहोस्, अघि धेरै प्रसङ्गहरू उठाउनु, बालुवाटारको जमिन व्यक्तिको नाममा लिएर आउने मान्छे नै अहिले न्यायाधीश सर्वोच्चमा, प्रधान न्यायाधीशको लाइनमा होइन। मैले अब पत्ता लगाइहाल्यो सरकारले, म फिर्ता दिन्छु भनेर फिर्ता दिनुभएको घोषणा पनि आयो। यो घडी मैले चोरी गरेको हो भने नराम्रो उदाहरण त आफैलाई दिनु पर्यो। चोरी गरेको पत्ता लाग्यो भने म फिर्ता दिन्छु, म अब सजायबाट मुक्ति पाऊँ श्रीमान भन्यो भने न्यायाधीशहरूले छोड्छन्? चोरी गरेको पत्ता लागिसकेपछि सजाय हुनुपर्छ, फिर्ता गरेर हुन्छ? हामीले हो यो विषय पत्ता लगाएर नेपालको मिडियाले थाहा पाउनुभन्दा 2 वर्ष अगाडि, मिडियाले त धेरै पछि मात्रै थाहा पायो, हामीले बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याए यी मान्छेहरूले, वकिलहरू समेत मिलेर भनेर जुन मुद्दा हाल्यौँ नि अदालतमा, काठमाडौँ जिल्ला अदालतमा अहिले पनि छ। यसको नेतृत्व हाम्रो केन्द्रीय सदस्य तपाईँको चाहिँ युवराज चाहिँ कोइरालाजीले गर्नुभएको छ, म आफै पनि त्यसमा छु। हामीलाई मुद्दा हालियो, हामीले मुद्दा हाल्दाखेरि त्यो सरकारी जमिन व्यक्तिको बनाएको कागज जुन प्रस्तुत गर्यौँ त्यो कागजै हामीले फिर्तै बनाएको भनेर हामीलाई पो जेल हाल्यो। अहिले पनि म त्यो मुद्दा खेपिरहेको छु। हेर्नुहोस्, त्यति बेला कोही बोल्यो, यो बार एसोसिएसन, कुनै वकिल, कुनै न्यायाधीश, कुनै राजनीतिक दल, कुनै सामाजिक अभियन्ता, कुनै सञ्चार माध्यम बोल्यो। अहिले हामीलाई तपाईँको हिरासतमा मात्रै न पूर्व पक्षका लागि थुनामा पठाइयो। अहिले पनि खपिरहेछ मुद्दा। भनेको के हो भने नि, हामी मात्रै ठिक गरौँ भनेको होइन, यस्तो धेरै गर्नेहरू हुनुहुन्छ। हामी पो पर्दामा आयौँ होला, हामीलाई पो तपाईँहरूले कहिलेकाहीँ बोलाइदिनु भयो होला र मान्छेलाई थाहा भयो। यस्तो धेरैभरि इमान्दार मान्छेहरूको सङ्ख्या अहिले पनि ठुलै छ देशमा।
तर केही मुठ्ठीभर मान्छेहरूको हातमा छ। सञ्चार माध्यमदेखि लिएर तपाईँको संसदसम्म, न्यायालयदेखि लिएर प्रहरी प्रशासनसम्म, अनि कहाँ हुन्छ? त्यसकारण हामीले चुरुमै पुगेर हेर्नुपर्छ। तपाईँले फेरि मैले के सोध्न चाहेँ भने तपाईँले अघि नेपालको भूमि पश्चिममा किल्ला केगाडा, पूर्वमा टिस्टासम्म पनि हाम्रो हो, त्यो फिर्ता आउने सम्भावना तपाईँले गर्नुभयो, देख्नु भएको छ, त्यो यथार्थ पनि हो एकदमै। तर आज जो शासकहरू छन् आफ्नो लिपुलेखको बारेमा त बोल्न सक्दैन कसैले भने, त्यो कल्पना गर्न सकिन्छ हो। अब हेर्नुहोस् है त, कुनै पनि देशका शासकहरू अन्य देशको शासकहरूसँग मिल्छन् भने आफ्नै देशभित्रको व्यवस्था परिवर्तन गर्न त शासकका विरुद्ध मर्न तयार हुने नागरिक विदेशीहरूका लागि पनि मर्न तयार हुन्छन्, हुनुपर्छ, भइरहेका छन् र मारिएका छन्। अहिलेसम्म पनि हाम्रो सिमानामा, नेपालको मधेसमा सबै नागरिकहरू, युवाहरू जति विदेशमा छन्, दुबई, कतार, अरब, मलेसिया। हाम्रा छोरी चेलीहरू, मधेसी छोरी चेलीहरू विदेशी इन्डियन तपाईँको चाहिँ फोर्सको बलात्कार सहेर सिमाना बचाएर बसिरहेका छन्। हामी योभन्दा अगाडि सबै तपाईँको मेचिएको सिमानाको मेचीदेखि महाकाली र उत्तरतर्फ पनि घुम्यौँ होइन, पत्रकार सम्मेलन पनि गऱ्यौँ, सार्वजनिक गऱ्यौँ। कुन कुन व्यक्तिको अघिल्लो वर्ष आफूले धान रोपेर खाँदै गरेको खेतमा अहिले इन्डियनहरूले धान रोपेर खाइरहेका छन्। त्यो ठाउँमा स्थलगत रूपमा पुगेर आयो, त्यहाँ मान्छेहरू मारिएका छन्। जो मारिएका छन् उनीहरू मार्न पनि तयार हुन्छन्। यसैले आफ्नो देशको व्यवस्था परिवर्तन गर्नका लागि पनि मान्छे मर्न तयार हुन्छ शासन विरुद्ध भने विदेशीसँग मिल्नेका विरुद्ध, र त्यो विदेशीका विरुद्ध पनि आत्मघाती बन्न पनि तयार हुन्छ। अहिलेको विश्व के हो भने शासकहरू चाहिँ विदेशीसँग मिल्यो भने तपाईँ र म जस्तो 2-4 जनाले मात्रै पनि वैश्विक शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकन आक्रमणहरू गर्न सक्छन्। 2-4 जना नागरिकले मात्रै। ट्विन टावरमा 2-4 जनाले मात्रै हानेको होइन, जबकि त्यहाँका शासकहरू मिलेका थिए अमेरिकनसँग, होइन र? अहिले पछिल्लो विश्वको उदाहरण के हो भने आफ्नो देश विरुद्ध देशैभित्रको शक्ति भनिएको कुनै व्यक्तिहरूले, विदेशीको शक्ति भनिएको व्यक्तिहरू शासकसँग मिलेर काम गर्छ भने त्यसको विरुद्ध नागरिक स्तरमा आक्रमण हुन्छ। अहिलेको विश्वको अभ्यास यो। यसले विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याइदिएको छ। यो कुरालाई ख्यालमा राखेन भने विश्वको कुनै पनि शक्ति राष्ट्र भनिएको मुलुक पनि एक्लै सुरक्षित छैन। सरकारको समर्थन आफ्नो पन्जामा पार्न खोजिएको सानो भनिएको मुलुकको सरकारको समर्थन छ विदेशीलाई भने पनि सरकारको समर्थन भएर हुँदैन। नागरिकको समर्थन भएन भने नागरिकले जुनसुकै खालको आक्रमण आफ्नै तहमा गर्न सक्छ। त्यो विमान अपहरण गरेर गर्न सक्छ, त्यो आफूलाई डिस्गाइज गरेर आफूलाई अर्कै भेषमा तपाईँको परिवर्तन गरेर भित्र पसेर गर्न सक्छ, विश्वको जुनसुकै देशमा पुगेर गर्न सक्छ। त्यसैले सरकार चलाउने मान्छेलाई खुसी राख्ने होइन, माफी चाहन्छु, सरकार चलाउने मान्छेलाई होइन नि, मान्छे त्यो देशका नागरिकलाई चाहिँ तिमी हाम्रो असल मित्र हो है, हामी तिम्रो असल मित्र हो है भन्ने जबसम्म फिल गराउन सकिँदैन नि, दुई देशको बिचमा जतिसुकै टाढा भए पनि सम्बन्ध राम्रो हुँदैन। अब हाम्रो पूर्वीय दर्शन हेर्नुहोस्, अघि यहाँले भन्दै हुनुहुन्थ्यो भारत, भारत भन्नु हुँदैन, इन्डिया भन्नुपर्छ। भारत शब्दको अर्थ इन्डिया भन्ने देशले बोक्न सक्दैन। भारत चाहिँ तपाईँको सभ्य हुन्छ, भारत सुसंस्कृत हुन्छ। भारत शब्दको अर्थ अहिलेको तपाईँको चाहिँ ब्रिटिस साम्राज्यले छोडेर गए पनि शासन इन्डियनहरूको शासकमा त्यो विस्तारवादी र साम्राज्यवादी नीति जो हालिदिएको छ त्यो छोडेर गएको छैन, त्यो अझै उनीहरूको दिमागमा छ। इन्डिया, इन्डियन शब्दको अर्थ गुगलमा खोज्नु होला, वाट डिनोट्स फर इन्डियन्स भनेर, इट डिनोट्स फर इनह्युमन, अनसिभिलाइज्ड, सब ह्युमन, असभ्य, निर्दयी, जसले छिमेकीको आमालाई कमजोर देखेर, छिमेकीको घरमुली कमजोर देखेर त्यो आमालाई ताक्छ। इन्डियन्सहरू भनेको यस्तो हुन्छ भनेर गुगलमा सर्च गर्नुलाई भेटिन्छ। भनेको के भने उनीहरू इन्डियन हुन्, तर यो मैले शासकको सन्दर्भमा कुरा गरिरहेको छु, नागरिक होइन। त्यहाँका कवि कलाकार, त्यहाँका साहित्यकार, त्यहाँका पूर्वीय दर्शनका चिन्तन राख्नेहरू, बौद्धिक र आध्यात्मिक व्यक्तित्वहरूलाई भनेको होइन। त्यहाँका शासकहरू चाहिँ भारतीय होइनन्, उनीहरू इन्डियन हुन्, ब्रिटिसहरूले भनेको छ। त्यसकारण हामीले छिमेकी मित्र राष्ट्र भारत भन्न हुँदैन।
छिमेकी मित्र राष्ट्र भारत होइन। छिमेकी भनेको 10 घर परतिरको पनि छिमेकी हुन्छ। तर सिमाना मात्रै जोडिएको मान्छे सौधियार मात्रै हुन्छ। त्यो छिमेकी हुनका लागि उसको सद्भाव, उसको आत्मीयता, उसको चाहिँ आफ्नो नेबरिङ जो चाहिँ छ कन्ट्री होइन, नेबरिङ कन्ट्री हुने बित्तिकै अलाइ कन्ट्री भन्छ डिप्लोमेसीमा, इङ्ग्लिसमा। त्यो अलाइ चाहिँ हामीले भनेको छिमेकी जस्तो, जसको सद्भाव हुन्छ, जसको आफूप्रति चाहिँ तपाईँको चाहिँ नरमपना हुन्छ, त्यस्तोहरू मात्रै छिमेकी हुन्छ। 10 घर परतिरको छिमेकी हुनसक्छ। सिमाना नै जोडियो भने त्यो चाहिँ इङ्ग्लिसमा सौधियार, साँधलाई ट्रिटी पनि भन्छ। त्यो ट्रिटिजहरू, सौधियारहरू चाहिँ शत्रु पनि हुनसक्छ। त्यसैले हामीसँग त उसको सौधियार शत्रु राष्ट्रको सम्बन्ध रह्यो अहिलेसम्म। संसारमा इन्डिया मात्रै एउटा यस्तो देश हो जसको सिमाना जोडिएको सबै छिमेकीसँग नराम्रो छ। यस्तो अर्को कुनै देश छैन। मैले तपाईँले के जोड्नु चाहेँ भने के जोडिहालेँ। तपाईँले अघि के कुरा त भन्नुभयो लिपुलेखको बारेमा, जुन नक्सा तत्कालीन सरकार केपी शर्मा ओलीको नेतृत्व सरकारले सार्वजनिक गर्यो, त्यो बाहिरहेकोमा सबैले तारिफ गरे, सबैले सम्मान गरे। तर फेरि लिपुलेखका जनताको बजानी संवाद सुन्दाखेरि के पनि देख्यो भने विगतभन्दा अझ हामीलाई असहज भयो, अप्ठ्यारो भयो। गाईबस्तु चराउनु पनि हामीले नागरिकता देखाउनु पर्यो, झन् जटिल भयो, साना खुर्सानी गस्ती बढ्यो भनेर त्यहाँको जनताले भने। यथार्थमा हेर्दा तपाईँले भने जस्तै कुरा देखिन्छ। त्यहाँको जनताले झन् दुःख पाउने, हामी यता नक्सा लेख्नु गर्व गर्ने। त्यसो भए यो देश कसले चलाइरहेको छ? हो, देश कसले चलाइरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के भन्नुभयो, संसदको रोस्ट्रम प्रयोग गरेर सरकार विदेशीले ढालिदिन लागे। दुईचोटि, एकचोटि होइन, सरकार विदेशीले ढालिदिए। बाबुराम भट्टराईज्यूले के भन्नुभयो, संसदमा प्रधानमन्त्री भएको बेलामा आउटगोइङ प्राइम मिनिस्टरको रूपमा उहाँले चाहिँ एउटा रिमार्क्स राख्दै गर्दाखेरि, अभिव्यक्ति दिँदै गर्दा, म त प्रधानमन्त्री भइ टोपल्लै छु मात्रै, साँचो त अन्तै रहेछ। प्रधानमन्त्री भएको मान्छेले भन्छ। अहिले यहाँले जुन प्रश्न गर्नुभयो त्यसको जवाफ हेर्नुहोस्। देश नेपालीले चलाएको छैन, सरकार नेपालीले बनाएको छैन, यो नेपालीले बनाएको सरकारै होइन अहिलेसम्मको। किनभने सरकार त प्रजातन्त्रमा बहुमतको हुन्छ होला नि। बहुमत भनेको कम्तीमा 51% त होला नि। अहिलेसम्मका प्रधानमन्त्री हेर्नुहोस्, झापा केपी शर्मा ओलीज्यू, तपाईँले इलाम झलनाथ खनालज्यू, मोरङ कोइराला परिवार, धनकुटा सूर्यबहादुर थापा, यता आएर तपाईँको अब चाहिँ डडेलधुरा हाम्रो चाहिँ देउबाज्यू, बैतडी तपाईँको चाहिँ लोकेन्द्र बहादुर चन्द्रज्यू, यता आएर चितवन हाम्रो चाहिँ पुष्पकमल दाहालज्यू, यति होइन। अनि सल्यानबाट हाम्रो चाहिँ मरिचमान श्रेष्ठज्यू। यतिको मात्रै जिल्लाका मान्छेहरू देशभरिको प्रधानमन्त्री कसरी हुन सक्छन्? जबकि देशैभरिका मान्छेले भोटै हालेको होइन, सांसदले भोट हालेको हो। त्यो सांसद आफ्नै निर्वाचन क्षेत्रबाट बहुमत ल्याएर जितेको छैन। हाम्रो संविधानमा बहुमत ल्याउनेले जित्छ भनेकै छैन। संविधानमा त पहिलो हुने निर्वाचित हुने भनेर लेखेको छ। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार, 9 जनाले हार्छन्, 9 81% हार्नेको भोट हुन्छ, जित्नेको भोट 19% हुन्छ। 19%ले बहुमत भनेर झुक्क्याएर अनि नमिलेको हिसाब देखाएर बहुमत भन्न पाइन्छ? यो प्रजातन्त्र हो? प्रजातन्त्र होइन। अब हेर्नुहोस्, सांसदहरूलाई खरिद बिक्री गरेर सरकार ढल्छ, बन्छ। 2/3 प्राप्त हुँदा पनि सरकार ढल्छ, 2/3 प्राप्त हुँदा पनि संसद ढाल्न प्रधानमन्त्रीले पाउँदा रहेछन्, ढाल्दा रहेछन्। अब कसैले यो व्यवस्थामा 2/3 किन माग्ने? सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था जनताले ढाल्ने र बनाउने होइन। त्यो सांसदलाई चाहिँ विदेशीले खरिद बिक्री गरेर ढाल्ने र बनाउने भनेर प्रधानमन्त्रीहरूले भनेका छन् संसदमा। भनेपछि विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था जबसम्म रहन्छ तबसम्म यो देश विदेशीले चलाइरहन्छ। विदेशीले चलाउने भनेको यही हो। आज प्रश्न बुझ्ने गरी भनिदेऊ, विदेशीले सरकार ढाल्ने भनेको के हो? जबसम्म जनताले डाइरेक्ट भोट हालेर बनाउँदैन तबसम्म विदेशीले बनाउने हो, किनकि हाम्रै प्रधानमन्त्रीहरूले भनिसकेका छन्। यसैले सांसदलाई खरिद बिक्री गरेर विदेशीले सरकार ढाल्न सक्छन् उनीहरूलाई चाहेको बेलामा। तर देशैभरिका जनतालाई खरिद गरेर उनीहरूले चाहेको मान्छे राष्ट्रपति बनाउनु पर्यो भने अमेरिकाको बजेट पनि सकिन्छ, सक्दैन विदेशीले। त्यसैले विदेशीले नसक्ने, नागरिकले तपाईँ र मेरो भोट निर्णायक हुने, मेरो भोट निर्णायक हुन्छ। म कसैलाई राष्ट्रपति बनाउने कि नबनाउने, किनकि 1 भोट 2 भोटले पनि जितेका छन्, होइन र? यो भएको हुनाले नागरिकको भोटलाई बलियो बनाउनका लागि जबसम्म हामीले प्रत्यक्ष निर्वाचनतर्फ, जबसम्म संसदीय व्यवस्था अन्त्य गर्नेतर्फ हामी जाँदैनौँ
तबसम्म यो देश सधैँ विदेशीले चलाउने हो। अब हेर्नुहोस्, तपाईँले ठिक्क चाहिँ 17 सालतिरको हेर्नुभयो भने त्यति बेला इन्डिया तपाईँको चाहिँ फुटेर जब पाकिस्तान बन्यो नि, इन्डियाले आफूलाई हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने चर्चा चलिरहेको थियो विश्वको मिडियामा। त्यति बेला द डन भन्ने एउटा म्यागजिन पनि थियो जो ब्रिटिसहरूको चाहिँ विरोध गर्नका लागि प्रकाशित गरिएको थियो। त्योदेखि लिएर धेरै मिडियाहरूमा थियो। तर इन्डियाले जवाहरलाल नेहरूले हिन्दू राष्ट्र घोषणा गर्न सकेनन्, हिम्मत गरेनन्। त्यो हिम्मत नगरेपछि राजा महेन्द्र एकदम चलाक, राजा महेन्द्रले एकदम तपाईँको चाहिँ हिन्दू राष्ट्र भनेर घोषणा गरिदिएपछि एउटा मेसेज गयो। इन्डिया जनसङ्ख्यामा ठुलो, भूगोलमा ठुलो, अर्थतन्त्रमा ठुलो भए पनि इन्डियाका शासकले पनि लम्पसार परेर ढोग्ने ठाउँ चाहिँ हिन्दू सम्राट नेपालमा छ है। एउटा कारणले चाहिँ नेपाल इन्डियन शासकहरूलाई त्यहाँका जनताले माने पनि तिनका शासकले पनि मान्ने चाहिँ नेपालमा छ भन्ने मेसेज दिनका लागि तपाईँको हिन्दू राष्ट्र घोषणा भयो। पहिलो हिन्दू राष्ट्र लेखिएको डकुमेन्टै 19 सालको संविधानमा, त्योभन्दा पहिला कहीँ कतै हिन्दू राष्ट्र लेखिएको छैन। त्यो नेपाल हो, नेपाल। अब यो हिन्दू राष्ट्र घोषणा गरिसकेपछि एउटा मात्रै कारणले इन्डियाभन्दा माथि भएको नेपाललाई कसरी तल पार्न सकिन्छ भनेर एउटा पक्ष चाहिँ हिन्दू राष्ट्रलाई अन्त्य गर्न लागिरहेकै थियो। त्यसमा तपाईँको चाहिँ अब गान्धी परिवारमा भित्रिएको चाहिँ होइन विदेशी चाहिँ सदस्य समेतको भूमिकाहरू रह्यो। तर हामीले अहिले यहाँ जोड्न खोजेको के हो भने त्यो बेलामा भर्खर चाहिँ तपाईँको पञ्चायत आउँदै गरेकोमा त्यो पञ्चायतलाई टिकाउनका लागि सिमानामा रहेका सबै इन्डियन तपाईँको आर्मी ट्रुप्सहरू जुन थियो त्यो टुकडीहरूलाई त्यहाँबाट हटाइरहेको बेलामा एक ठाउँको हटाइएन, अहिले जहाँ तपाईँको चाहिँ रहिरहेको छ। त्यति बेला तपाईँको चाहिँ हामीलाई यो हटाएर अर्को ठाउँमा व्यवस्थापन गर्न समय लाग्ने भयो। केही समय हामीलाई चाहियो भनेर महेन्द्रलाई लेखेको चिठी तपाईँको चाहिँ ऋषिकेश शाहज्यूले लेख्नु भएको तपाईँको चाहिँ स्मरणमा पनि छ। यो पत्रको सवालमा हामीले म स्वयं हिरणलाल श्रेष्ठज्यू लगायतले संयुक्त राष्ट्रसङ्घ समक्ष नेपालको सिमाना निश्चित गर्नका लागि पत्र लेखेका छौँ। हिरणलाल श्रेष्ठज्यूसँग पनि कुरा गर्नुहोला। यो पत्रमा संयुक्त राष्ट्र सङ्घले जवाफ लेखेको छ। त्यो जवाफमा यो चाहिँ तिमीहरूले चाहिँ एउटा समूहको रूपमा गर्यौ, यो व्यक्तिगत रूपमा लिन्छौँ, विल टेक दिस म्याटर इन्टु अकाउन्ट भेरी सिरियसली बट इट हेज टु बी सर्टिफाइड अर फरवार्डेड बाई द गभर्मेन्ट अफ नेपाल। नेपालको सरकारको तर्फबाट फरवार्ड गरिएको हुनुपर्छ। हामी यसलाई रिकग्निसनमा, हामीलाई नोटिसमा चाहिँ लिन्छौँ, सरकारको तर्फबाट आयो भने हामी अगाडि बढ्न सक्छौँ भनेर जवाफ आयो। यो विषयलाई हामीले सरकार समक्ष पटक पटक जानकारी दियौँ, हेर्नुहोस्। तर यो विषयमा सरकारले अहिलेसम्म चासो लिएन। अब अघि भनेको के हो भने त्यो टुकडी एउटा चाहिँ हटाउनका लागि हामीलाई समय चाहियो भनेर इन्डियाले भन्दाखेरि भर्खर आएको पञ्चायतलाई इन्डियाले विरोध नगरिरहन बस्नका लागि त्यति बेला चाहिँ सहयोग मागेको हो। र पञ्चायत टिकाउनका लागि एक ठाउँबाट आर्मी नहटाउनका लागि पञ्चायत शासकहरू र तत्कालीन राजा पनि सहमत भए र त्यहाँबाट हटेन। यसको कारण यो मात्रै हो नि, फेरि यो बाहेक तपाईँको जति अध्ययन गर्नुहोस् अर्को कारण भेट्नुहुन्न। अब त्यस पश्चातका अरू जति पनि तपाईँको परिवर्तनहरू भयो ती परिवर्तनमा जब तपाईँको कट अफ इयर भन्छ, कट अफ डेट भन्छन्, इयर नै कट अफ त हुँदैन। तर राजनीतिक परिवर्तन पछि जहिले पनि विदेशीहरूलाई नागरिकता दिनका लागि नेपाल सरकार किन सहमत भयो? त्यो परिवर्तित व्यवस्थालाई इन्डियाले समर्थन गरोस् भनेर, चाइनाले समर्थन गरोस् भनेर, भुटानले समर्थन गरोस् भनेर। हेर्नुहोस् 17 सालमै तपाईँको चाहिँ झन्डै 60,000 चाहिँ टिबेटन रिफ्युजीहरू नेपालमा एसिमिलेट भए। 46 सालपछि तपाईँको बढेका विदेशीहरूको सङ्ख्या हेर्नुहोस्, त्यो सिक्किम, भुटान, बर्मादेखि लिएर तपाईँको चाहिँ टिबेटसम्मको छ, इन्डियाको मात्रै छैन। यो स्वार्थका कारणले परिवर्तित व्यवस्थालाई टिकाउनका लागि नेपालको राजनीतिक दलहरूले जहिल्यै पनि मुलाइजा गरे। केपी ओली जस्तो मान्छेले पनि देखावटी रूपमा मात्रै किन नहोस् उनी राष्ट्रवादी देखिन्थे। तर 15 दिन मात्रै सत्ता टिकाउनका लागि विदेशीलाई नागरिकता दिन चक्लेट बाँडे जस्तो बाँड्छु भनेर नागरिकता अध्यादेश किन ल्याए? एउटै मात्रै कारण, सांसदलाई इन्डियाले खरिद गरिदिन्थ्यो, अर्को पक्षमा सरकार हालिदिन्थ्यो। सरकार नढालोस् सांसद खरिद गरेर, बिक्रीमा नपरुन् भन्नका लागि त्यति सरकार टिकाउन नागरिकता अध्यादेश ल्याए। यो उनले पनि स्वीकार गरेको कुरा हो, होइन र? यसो भएको हुनाले जबसम्म सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था भइरहन्छ नि,
तबसम्म यो देशमा विदेशीले नै चलाउने हो भन्ने कुरो प्रमाणित छ। त्यसो भए यसरी बुझौँ कि सत्ताको लागि देश बेचिरहेका छन्। 100%। अहिलेसम्म सत्ताका लागि देश बेच्ने बाहेकको अर्को काम गरेका छैनन्। नेपालमा सरकार बनेको दिनदेखि सरकारको एउटै काम हुन्छ, सरकार टिकाउने। अरू केही पनि होइन, कुनै काम हुँदैन, केवल सरकार टिकाउने काम हुन्छ। यिनको विचार हेर्नुहोस्, तपाईँको चाहिँ जर्मनीमा जन्मेको मार्क्सको नामको मार्क्सवादी नेपालवादी हुन्छ, नेपालको वाद हुन्छ। रसियामा जन्मेको लेनिनको लेनिनवादी नेपालवादी हुन्छ, नेपालको वाद विचार सिद्धान्त हुन्छ। तपाईँको चाइनामा जन्मेको माओ, म यसैमा के जोडिहाल्छु, माओवादी नेपालवादी हुन्छ। त्यो हाम्रो चाहिँ मिश्रजीहरूको त्यो साझा विवेकशीलको अर्को छ एउटा मेरिटोक्रेसी, मिखालियनको, त्यो नेपालको हुन्छ, नेपालवादी हुन्छ। नेपालको चाहियो के यो के हो पछि भन्नु सरी के जोड्नु चाहियो प्लिज। हिजो हामीले लिपुलेखकै बारेमा धेरै जनताको धारणा लियौँ। धेरैले के पनि भन्यो भने सरकारलाई प्रश्न गरे हामी चाह्यो भने हामी ज्यान पनि दिनु तयार छौँ, बलिदान दिनु तयार छौँ, तर सरकार किन बोलेन भनेर उहाँहरूले प्रश्न गरिराख्नु भएको थियो। यो हेर्दाखेरि के लाग्छ तपाईँलाई? फेरि पनि सोधिहालेँ मैले। पार्टीको कुरा गर्नुभयो भने चाहिँ नि एउटा कुरो प्रष्ट हुनुपर्छ। मान्छे रिसाउलान्, चित्त दुखाउलान्, चित्त दुखेमा माफी माग्छु भन्दिनँ म, अझै धेरै चित्त दुखोस् भन्न चाहन्छु। त्यो नयाँ पुस्ताका भनिएका अहिले विभिन्न महाधिवेशनहरू इत्यादि भयो, यिनीहरूबाट केही आशा छ कि भन्थे मान्छेहरू। नयाँ पुस्ता भनिए पनि बुवासोको नयाँ पुस्ता बुवासो नै हुन्छ। अमेरिकनहरू देखाएका छन् हाम्रो नेपाल स्थित एजेन्ट यो हो भनेर। एमसीसी पास गर्नै छ अरे, ओलीले गर्नु र देउबाले गर्नु, गगन थापाले गर्नु र योगेश भट्टराईले गर्नु, के फरक छ? जसले सोझै भन्छ एमसीसीले नेपालमा सरकार छैन, नेपालका लागि सरकार भनेको इन्डियन सरकार हो भनेर लेखेको छ। बिचराहरू पढ्न जान्दैनन्, हामीलाई पनि नपढेको भन्छन्। के भन्छ भने द प्रोजेक्ट रिपोर्ट of MCC has to be submitted to the Millennium Challenge Corporation in consent of the Government of India. नेपालले MCC को परियोजना रिपोर्ट इन्डियन सरकारको सम्मतिमा प्रस्तुत गर्नुपर्छ। हेर्नुहोस्, नेपालको सरकार छैन भनेको हो यो। नेपालको सरकारले भनेको उसले सहमति दिएको मान्दैनौ भनेको। भाषा त बुझ्छन् होला अलिअलि, धेरै नभए पनि हामीले जतिको त पढेका होलान्। त तपाईँहरूले बुझ्नु भएको छैन भन्ने कुरा गरेर हामीले अब हामी नबुझ्नेहरू जति चाहिँ सबैले बुझेको कुरा एउटै छ। मानव तपाईँले पनि बुझ्नु भएन, मैले पनि बुझिनँ भनेर तेस्रोले भन्छ, तर तपाईँ र मैले बुझेको चाहिँ कुरो एउटै छ हुबहु। अनि जसले तपाईँ र मैले बुझेनौँ भन्छ नि, तिनले भनेको कुरा चाहिँ फरक फरक छ। हेर्नुहोस् है, यो किन इन्डियन गभर्मेन्टको सम्मतिमा गर्नु पर्यो भन्दाखेरि तिनका जवाफ फरक छन्। हेर्नुहोस्, म आफै पनि तपाईँको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको चाहिँ तपाईँको निर्देशकज्यू हाम्रो डाक्टर रामशरण महतज्यू समेतसँग बसेको छु धेरैवटा यस्तै कार्यक्रमहरूमा। उहाँले जवाफहरू दिनुभएको होइन, इन्डियाले विद्युत किन्छ त्यसकारण द्याट हेज टु बी सबमिटेड इन द्याट कम्प्याक्टमा यो हुनुपर्छ। उसले विथ स्पेसल रेफरेन्स टु दि पर्चेज अफ इलेक्ट्रिसिटी पावर के हो त्यो भन्नु पऱ्यो नि त। त्यो नभनिकन उसले किन्ने अरे, अनि त्यसकारण उसले भनेको मान्नुपर्ने अरे। बेच्नेले भनेको मूल्य हुन्छ कि किन्नेले भनेको हुन्छ? दुइटैले भनेको हुँदैन भने म्युचुअल अन्डरस्ट्यान्डिङमा हुन्छ, पारस्परिक तपाईँको चाहिँ सहमतिमा हुन्छ। त्यो पारस्परिक सहमति कम्तीमा लेख्नु पर्थ्यो होला नि त, होइन र? जसले नेपाल आमाको छातीमाथि विदेशीको बुट बजारिन्छ, छाती ठोक्केर भन्छु भनेर भन्छ नयाँ पुस्ता अरे। हेर्नुहोस् है, मासु भात खान मन लागेको छ, म त तपाईँको चाहिँ माछा खान्न होइन, माफी चाहन्छु, खान मन लागेको छ भनेर आमा बेचेर खाने रे। यस्तो तर्क गर्दैछ युवा भनिएको पुस्ता। हेर्नुहोस्, यो छाला मात्रै हो युवा भनेको, उमेर मात्रै हो। यो राष्ट्रको आयुमा 100 वर्ष के हो र? कोही 50 वर्ष छिटो जन्मिन्छ, कोही ढिलो जन्मिन्छ। राष्ट्रको आयुमा हामी अहिलेको समय भोगिरहेका छौँ, हामी एउटै पुस्ताको हो। हेर्नु, यति बेला 90 वर्ष भएको मान्छे र 16 वर्ष भएर नागरिकता पाएको मान्छेले एउटै समयलाई भोगिरहेको छ नि। यो समयलाई भोग्नेहरू, यसको भोक्ताहरू राष्ट्रको आयु बिन्दुमा एउटै ठाउँमा पर्छौँ हामी। त्यो भएको हुनाले हामीले यो रगत दिन्छौँ कुनै के भनेर भन्ने नाटक गर्नेहरू जो छन्, यिनले एमसीसीको विरोध गर्छन्। यिनले इन्डियाको सरकारलाई सरकार मान्छु भनेर
तपाईँको चाहिँ छाप लगाउने कुरा मान्ने अनि लिपुलेकमा चाहिँ भएन भनेर भन्ने अलिकति छैन। कमन सेन्स एउटा भनाइ थियो कि कमन सेन्स विदाउट एजुकेसन इज बेटर देन एजुकेसन विदाउट कमन सेन्स। कमन सेन्स भनेको शिक्षाभन्दा माथिको कुरा हो। संसारको सबभन्दा पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी परीक्षामा चेक गर्नेले कति पढेको थियो होला? एक पनि पढेको थिएन। त्योभन्दा पहिला त एकको परिचय भएको थिएन। पहिलोचोटि पिएचडी पास गर्ने मान्छेको पिएचडी गर्ने मान्छेको गाइडको थियो, पिएचडी नगरेको मान्छे थियो। हाम्रो त्रिभुवन विश्वविद्यालयमा मास कम्युनिकेसनमा पिएचडी गराउने पी खरेलज्यू त पिएचडी गरे होइन। त्यसकारण पहिला कमन सेन्स राख है युवाहरू। त्यो अस्ति आएकाहरू रगत दिन्छौँ भनेर भन्नेहरूले पहिला एमसिसीले के भन्छ? विदेशी सरकारलाई नेपालको सरकार मान्छु भनिरहेछ अनि ज्यान दिन्छ अरे देशका लागि। यस्तो हुनसक्छ? नेपालमा नेपालको छोरी चेली बलात्कार गरे पनि जुनसुकै अपराध गरे पनि भनेको छ त्यहाँ, भनेको त्यो पनि पर्छ। अमेरिकन नागरिकलाई र एमसिसीको कर्मचारीलाई कुनै पनि तहको न्यायाधिकरणमा वा अदालतमा पनि मुद्दा लाग्ने छैन। नट ओन्ली द कोर्ट्स बट द ट्राइब्युनल्स इट्स क्लियरली मेन्सन्ड। किन गर्यो भने भोलि म त एमसिसीको मान्छे, तिमीलाई अमेरिका पठाइदिन्छु, पैसा देऊ न भनेर। यहाँ त वैदेशिक रोजगारी मुद्दा धेरै छन् ठगीका। म अमेरिका लगिदिन्छु, एमसिसीको मान्छे हो, मलाई पैसा देऊ भनेर लिएर ठगी गऱ्यो भने त्यसलाई न्यायाधिकरणमा पनि मुद्दा लाग्दैन भनेको छ। त्यसैले त्यो ट्राइब्युनल्स भन्ने शब्द त्यहाँ राखिएको हो। हेर्नुहोस्, भोलिदेखिको ठगी गर्ने सबै कुरा व्यवस्थित गरेर अब यो खालको स्थितिलाई चाहिँ विरोध नगर्ने अनि देखावटी रूपमा कोही भर्खरको त्यो ढिलो जन्मेर कोही योग्य हुन्छ। ढिलो जन्मिने बित्तिकै राम्रो हुन्छ मान्छे। तपाईँ हामी पनि ढिलै जन्मे हो नि त, होइन र? त्यो भएको हुनाले चाँडै जन्मेर इत्यादि हुनेवाला केही पनि होइन। यसले गर्दाखेरि हामीले यसलाई सतहमा होइन एकदम गहिराइमा बुझ्न जरुरी छ। मैले फेरि जाउन खोजेँ। अघि तपाईँले टिस्टाको कुरा गर्नुभयो, काँक्राटाको कुरा गर्नुभयो। वास्तविक भूमि हाम्रो त्यहाँसम्म थियो। 2 दिन अगाडि मात्रै हामीले पृथ्वीनारायण शाहको जन्म उत्सव पनि मनायौँ। उहाँको चातुर्यता, देशप्रतिको जुन किसिमको इमान्दारिता थियो त्यसलाई अहिले सबैले बिर्से। तपाईँले त्यो सम्भावना अझै पनि देख्नु भएको छ, जसले यो देश रचेका थिए, त्यतिखेर निर्माण गरेका थिए। त्यो सम्भावना तपाईँले भन्दाखेरि धेरैले पनि यो इस्युलाई अर्थात् काँक्राटासम्मको भूमिलाई फिर्ता गराउनुपर्छ भनेर धेरै व्यक्तिहरू लागेका छन् तपाईँ जस्तै। यो सम्भावना अझै देख्नु भएको छ तपाईँले? 100% सम्भावना पूर्ण रूपेण छ। अघि यहाँले भन्नुभएको पृथ्वीनारायण शाह जस्तो उहाँले के गर्नुभयो भने आफ्ना छिमेकी राष्ट्रका राजाहरूसँग उहाँको गोत्र मिल्थ्यो। सगोत्रीलाई हत्या गर्न हुँदैन थियो, त्यो ठुलो पाप हुन्थ्यो। अपराधै गरे पनि बरु जेलमा हाल्नु पर्थ्यो, तर वध गरिहाल्न चाहिँ हुँदैन थियो। गोत्रवध, गौवध इत्यादि भन्थे। उहाँले के गर्नुभयो भने तपाईँको गोत्र फेर्नु भयो। बनारस गएर हेर्नु, गोत्र फेरेर आएर सगोत्री छिमेकी राजाहरूलाई काट्नु भयो। आफ्नै गोत्र हत्या गर्नुहुन्न भन्ने थियो नि। त्यसपछि राज्य विस्तार। हेर्नुहोस्, हामीले अर्को देख्न सक्छौँ सद्दाम हुसेन। सद्दाम हुसेनले आफ्ना 2 जना ज्वाइँहरू जसले अमेरिकाको पक्षमा जासुसी गरिरहेका रहेछन् भन्ने थाहा पाउनु भयो। अनि उहाँले आफ्नो ज्वाइँहरूलाई आफ्नो हवेलीमा बोलाएर आफ्नै हातले गोली हानेर मार्नु भयो। आफ्नो 2टा छोरीहरूलाई विधवा बनाउनु भयो। देशको लागि पृथ्वीनारायण शाहले गोत्र परिवर्तन गरेर आएर भयो भने अलिकति भए पनि धर्म चाहिँ मानेको छ है। गोत्र परिवर्तन गरेर सगोत्रीको हत्या गरेको छ। हेर्नुहोस्, त्यसै गरिकन हत्या गरेको छ आफ्नो ज्वाइँहरूको। अमेरिकाको पक्षमा जासुसी गरेको हुनाले, देशलाई धोका दिएको भएको हुनाले। यसैले अहिले पनि हामी तपाईँ म जस्तै एकजना न एकजना मान्छे यो मुलुकमा गर्दै गर्दै धेरै मान्छेहरू जन्मिसकेका छन्, जन्मिएका छौँ तपाईँ हामी। हेर्नुहोस्,
म एउटा मानिस खोजिरहेछु भन्दै मान्छे खोज्दै हिँड्ने होइन, त्यो मान्छे मै हो, त्यो मान्छे तपाईँ हो। ढुङ्गाको काप फोरेर पिपल उम्रिए जस्तो तपाईँ र म उम्रिन्छौँ। तपाईँ जस्तै एउटा कार्यक्रम सञ्चालन गर्दै गर्ने जेलनेस्की, मैले कुरा गर्दैछु तपाईँको चाहिँ युक्रेनको, अहिले राष्ट्रपति हुनुहुन्छ त, लाइफमा पहिलोचोटि उम्मेदवार बनेर 78% भोट ल्याएर। यसैले प्रत्यक्ष निर्वाचिततर्फ जाने, राम्रो गरे पनि जस दिने, नराम्रो गरे पनि अब जस दिने, अर्कोचोटि हटाउने होला। तर संसदीय व्यवस्था अन्त्य गरेर त्यो बाटोतर्फ एउटा इतिहासको नयाँ मोड, जहाँ निर्वाचित मान्छेहरूले गलत गरे भने फिर्ता बोलाउन पाउने अधिकार, राइट टु रिकल, उम्मेदवारहरू गुण्डा फटाहा डन बलात्कारीहरू उठायो पार्टीले भने त्यो उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, जसलाई आजभन्दा 11 वर्ष अगाडि हामीले सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश जारी गराइसकेका छौँ। त्यहाँबाट यो उन्नत लोकतन्त्र पार्टीको पनि आधारभूमि तयार भएको हो। हामी तपाईँको चाहिँ कानुन व्यवसायीहरूले नै यो लोकतन्त्रलाई अझ उन्नत बनाउन के गर्न सकिन्छ, राइट टु रिकल दिनपर्छ जनतालाई, राइट टु रिजेक्ट दिनपर्छ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ, सांसदले सरकार बनाउने होइन जनताले डाइरेक्ट बनाउनु पर्छ र 51% ल्याउने सरकारमा हुन्छ, 49मा अरू 2-3 जना पनि होलान्, 2-3टा पार्टी पनि होलान्। यसो गर्दा 2 दलीय प्रणालीतर्फ जान्छ, पार्टीहरू पनि धेरै भए। यसका लागि के तपाईँ र म आफूमै विश्वास छैन? मलाई त विश्वास छ। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने नि नेपाल एकीकरणको युद्धको एउटा मोर्चाको कमान्ड गर्ने कालु पाध्याको म सन्तान हो। नेपालमा पहिलो राजनीतिक दल स्थापना गर्ने त्यही परिवारको मान्छे हो। जिउँदो शहीद भनिन्थ्यो रामहरि शर्मा नेपालज्यू। सुदर्शन नेपाल जसले तपाईँको त्यति बेला चाहिँ बङ्गाल र भोटलाई चाहिँ तपाईँको चाहिँ नाकाबन्दी गर्नुभएको थियो दुल्लुबाट। हेर्नुहोस्, तपाईँ हामी सबैको उत्तिकै योगदान छ यो राष्ट्रको विस्तार र एकीकरणमा। केवल राजवंशको मात्रै होइन, तपाईँको इतिहास स्पष्ट रूपमा लेखिन होला, तर लेखिनेहरूको त लेखियो, सबैको छ, हरेक व्यक्ति। त्यसकारण यसलाई अहिले धुमिल बनाउन खोजिँदैछ विदेशीहरूबाट सञ्चालितहरू। संवाद गर्न त धेरै मन थियो, संवाद धेरै लामो गर्नु पनि मन थियो, तर समय हामीसँग धेरै कम छ, अब 2 मिनटभन्दा बढी छैन। धेरै इस्यु बाँकी पनि रहे हजुर संवाद गर्ने क्रममा। अब धेरै इस्यु हामीले लिपुलेख र सिमानाको बारेमा संवाद गऱ्यौँ। अझ भन्नै पर्दाखेरि ग्रेटर नेपालको बारेमा बढी संवाद भयो। तपाईँले यो संवाद त गर्नुभयो, तर आज हेर्दाखेरि देशमा सीमाको बारे त कसैले बोल्दैन, देशमा भएका पनि सम्पदा तहस नहस भइरहेको अवस्था देख्न सकिन्छ। त्यो स्पष्टै छ। एकदमै यो देशलाई यसो हेर्दाखेरि निकास कसरी पाउँछ त? निकास सबै समस्याको समाधान चाहिँ यो सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्था मानै छ मुख्य। सांसदलाई विदेशीले खरिद गरेर सरकार ढाल्ने र बनाउने व्यवस्थामै छ मुख्य। जबसम्म यो धुलिसात हुन्न तबसम्म यस्तो भइरहन्छ। त्यसो भए देशपुत्रहरू चाहियो अब? एकदमै धरतीपुत्र देशपुत्रहरू चाहियो। पक्कै पनि तपाईँले जस्तै साँच्चीकै देशप्रति प्रेम भएको र आफ्नो स्वार्थभन्दा माथि उठेर देशको हितको लागि त्यस्ता व्यक्तिहरूको आवश्यकता छ भन्दै आजको यो संवाद लैजानु यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन, पक्कै पनि आजका अतिथिले भने जस्तै हाम्रो देशको सिमाना लिपुलेखको मात्रै होइन, पश्चिममा किल्ला काँगडा पूर्वमा टिस्टासम्मको, तर हाम्रो शासकहरूले गर्दा त्यो भूमिलाई हामीले फिर्ता पाउन सकेका छैनौँ। अब साँच्चीकै देशप्रेमी शासकहरूको आवश्यकता परेको छ, देशपुत्रहरूको आवश्यकता परेको छ। आज लिपुलेखको मात्रै मुद्दा होइन, हाम्रो ठुलो मुद्दा छ। त्यो त्यो भूमिलाई फिर्ता गर्न सक्ने क्षमतावान शासकको आवश्यकता छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।